र यसै गरी सच्चाई केन्द्र नेपालका कोषाध्यक्ष काजी पोखरी सच्चाईका प्रमुख भीमबहादुर सरज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नु। परमपिता परमेश्वरलाई धन्यवाद गर्छु। यसको नाममा ज्येष्ठ नागरिक गुन्जबहादुर गुरुङ सरज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी शान्ता मौर्यका बेलकुमारी प्रमुख मीना म्यामजी सरजीलाई पनि मेरो आत्मा हृदयबाट नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि शाखाबाट पाल्नु भएका लिडर तथा अगुवाज्यूहरू र परमेश्वरको पवित्र सन्तानहरूलाई हाम्रो भेरी धारण सच्चाई परिवारबाट र म रजिनगरको तर्फबाट शिर नमस्कार गर्न चाहन्छु। यसमा पनि ईश्वरलाई हृदयबाट नै करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा यस समयमा हामी कुनै मनुष्यको काममा छैन, कार्यमा छैन, जगतको मालिक तिनै लोक सृष्टिकर्ता परमपिता परमेश्वरको महिमामा छौँ। यसमा पनि ईश्वरलाई हृदयबाट नै करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा हामी सबैलाई परमेश्वर आत्मामा हुनुहुन्छ भनेर परमेश्वर चिनाइदिनु हुने हाम्रो सरजी म्यामजीको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। आज उहाँद्वारा नै आज हामीले ईश्वर चिन्न पाएका छौँ। यसमा पनि ईश्वरलाई हृदयबाट नै करोड धन्यवाद गर्छु। मसीह यीशुको नाममा आज परमेश्वरको 5औं फेलोसिप उद्घाटनमा हामी भेला भएका छौँ। परमेश्वरको आशिष लिन आएका छौँ। यसमा पनि ईश्वरलाई हृदयबाट नै करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा पितालाई मसीहको नाममा करोड धन्यवाद गर्छु। हात माथि लगेर भन्नुहोस् त कति आनन्द है। ईश्वरलाई धन्यवाद मसीहको नाममा। ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालद्वारा सञ्चालित र ईश्वरको योजनाद्वारा इच्छा चाहतद्वारा शाखा भेडी फारम शिवशक्ति चौकमा परमेश्वरको महिमा शुभारम्भ भएको 5औं वर्ष पुरा भएर 6औं वर्षमा प्रवेश गरेको छ। यस पुनीत अवसरमा 5औं वार्षिक पुस्तक तथा 5औं ईश्वरीय वैदिकपूर्ण ईश्वरीय महिमा 2076 का सभाध्यक्ष श्री लोकमाया थापाज्यू, आजको प्रमुख अतिथि आइपुग्नु भएको छैन, यसै वडाका वडाध्यक्ष श्री प्रकाश सरज्यू र ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख प्रकाशदीप गैरेज्यू, उपप्रमुख सुशीला कटेल गैरेज्यू, साथसाथै ईश्वरी मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल केन्द्रीय समितिका महासचिव तारा नेपालीज्यू, सचिव तथा सूचना अधिकारी श्री कमल जेटीज्यू, साथसाथै यसै संस्थाका कोषाध्यक्ष श्री भीमबहादुर गुरुङज्यू, साथै काजुपुरी सच्चाई परिवारका प्रमुख अगुवाज्यू हुनुहुन्छ र साथसाथै सम्पूर्ण केन्द्रीय समितिका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाबाट सामाजिक ओहदामा कार्यरत रहनुहुने विशिष्ट व्यक्तित्व, विशेष अतिथिज्यू र विशेष अतिथिज्यूहरू र साथसाथै विभिन्न शाखाबाट पाल्नुभएका प्रमुख अगुवाज्यूहरू, लिडरजनहरू र परमेश्वरका पवित्र आत्माद्वारा ग्रहण योग्य हुनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक जनहरू सम्पूर्णलाई एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र सबै परिवारको तर्फबाट हार्दिक सम्मान तथा स्वागत अभिवादन चढाउन चाहन्छु। र साथसाथै यसै खुसियाली परमेश्वरको जो महिमा सहित 5औं वार्षिक पुस्तक तथा 5औं मैत्री पूर्ण ईश्वरीय महिमा 2076 मा उपस्थित हुनुभएका र साथसाथै यो महिमालाई भव्य र सबै रूपमा सफल तथा सबल
बनाउनको निम्ति आर्थिक नैतिक भौतिक रूपमा अनि आत्मिक रूपमा जो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू सहयोगी हातहरूलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण जति पनि उपस्थित रहनुभएका विशिष्ट अतिथिहरू अतिथिजनहरू र परमेश्वरको सम्पूर्ण जनहरू सम्पूर्णलाई यसै महिमाद्वारा हरेकको घर दैलोमा खुसियाली आनन्द र हरेकको जीवनमा उन्नति प्रगति परमेश्वरको महिमाद्वारा प्राप्त होस् भन्दै मेरो यो सानो छोटो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद र शीर्षक सर्वशक्तिमान पिता परमेश्वरलाई हृदयदेखि करोड धन्यवाद गर्न चाहन्छु र यस स्टेजबाट पूजा भइसक्नु भएको छ। स्वागत मन्तव्य राख्ने मानबहादुर सरज्यूलाई पनि एकदमै जोरदार तालले सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र अबको समयमा हाम्रो नेपालको राष्ट्रिय गानमा हामी सबैको जीवनमा आज खुसी दिनुभएको छ, आशिष दिनुभएको छ। परमेश्वरले दिनुभएको आशिषलाई हामी गवाई भन्छौँ। परमेश्वरले दिनुभएको गवाई हामी एक अर्काको लागि दबाई हुन्छ। गवाईलाई एकदमै ध्यान दिएर आत्मामा रोप्नुहोला। गवाईको निम्ति आइसक्नु भएको छ हाम्रो म्यामजी रिता लामिछाने मैपी शाखा काठमाडौँबाट। उहाँको निम्ति जोरदार तालीले सम्मान गर्नुहोस्। गवाईको समय 5 मिनटको हुनेछ। एकदमै सर्टकटमा आफ्नो जीवनमा परमेश्वरले दिनुभएको गवाई बताइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वर पितालाई करोड धन्यवाद। त्यसपछि पनि फेरि पनि गवाई नै हुनेछ। गवाईको निम्ति तयारी अवस्थामा बसिदिनु हुन धाडबेसी शाखाका अगुवा हुनुहुन्छ लाल बहादुर नेपाली सरज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वर पितालाई करोड धन्यवाद गर्छु। शिर झुकाइ नमन गर्न चाहन्छु। जो हुनुहुन्छ प्रस्तोता म्यामलाई एकदमै धन्यवाद गर्न चाहन्छु। एकदमै शिरभन्दा माथि हात लगेर जगतका सृष्टिकर्ता परमेश्वरलाई सुसम्मान गर्नुहोला। धन्यवाद गर्छु। जगतका सृष्टिकर्ता परमपिता परमेश्वर जो हजुर हामी सम्पूर्णलाई आमाको गर्भमा रच्नुभयो, उहाँलाई एकदमै करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो सम्पूर्णको अगुवा, नेपाल राष्ट्रकै अगुवा, अन्तर्राष्ट्रिय अगुवा भन्न चाहन्छु प्रकाश सरजी, सुशीला म्यामजी, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाइ नमन गर्न चाहन्छु। परमेश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यस पोखरादेखि काठमाडौँसम्म सच्चाइका बिउ लगाएर एकदमै राम्रोसँग एकदमै मलजल गरेर एकदमै सत्यको ज्योति बाल्नुहुने हाम्रो अगुवा सरजी रविन्द्र सरजी, सन्तोष म्यामजी तथा उहाँको सम्पूर्ण परिवारमा भरिपूर्ण आशिष र परमेश्वरको भरिपूर्ण आशिष साथै शिर झुकाइ नमन गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु हाम्रो सच्चाइ मैपीका अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम, राजु अधिकारी सर, सम्पूर्णमा उहाँको सम्पूर्ण परिवारमा शिर झुकाइ नमन गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु स्टेजमा आसीन एकदम विशिष्ट व्यक्तित्व भन्न चाहन्छु। प्रत्येक व्यक्तिलाई मैले सम्बोधन गर्न असमर्थ रहे, यसमा पनि परमेश्वरमा क्षमा चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण ठाउँबाट आउनुभएका एकदमै अग्रज अगुवाहरू, लिडर, परमेश्वरका लिडरहरू तथा परमेश्वरका आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई म रिता लामिछाने तथा सच्चाइ शाखा मैपीको तर्फबाट शिर झुकाइ नमन गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस भेडी फारम एरियामा पनि परमेश्वरको पवित्र महिमा ल्याएर एकदमै जगमग तरिकाले धपक्क बाल्नुहुने एकदम पवित्र मनले परमेश्वरमा सम्पूर्ण शक्ति छ भनेर परमेश्वरको शक्ति सम्पूर्णलाई चखाउनु हुने यस स्थानका अगुवा सरजी, म्यामजी, सह अगुवा, लिडरजी तथा परमेश्वरका पवित्र सन्तान यस स्थानका सम्पूर्णमा शिर झुकाइ नमन गर्न चाहन्छु। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण अग्रजहरूप्रति पनि एकदम शिर झुकाइ नमन साथै शिरभन्दा माथि लगेर सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वरजीले मेरो आफ्नै कारणले
विगत 2 वर्ष अगाडि म एकदमै दुःख कष्टमा थिएँ। दुःख कष्टमा रहेर पनि एउटा समस्या मात्रै थिएन, समस्या त हजारौँ थियो, तर पनि दुष्ट शैतानले एउटा ठुलो समस्या ममा ल्याएको थियो, जो ढाडमा नसा च्यापिएर दुःख कष्टमा पारेको थियो। त त्यस अवस्थामा एकदमै परमेश्वरको आत्मा भएर मलाई सुसमाचार सुनाउनु भयो। दिदा होस्तीमा मेरो श्रद्धेय दिदी हुनुहुन्छ, उहाँलाई पनि सुसम्मान गर्न चाहन्छु र सुसमाचार सुनाउनु भयो। त्यसै गरी सुसमाचारपछि परमेश्वरको पवित्र मन्दिरमा जानको लागि केही समय विश्वासमा एकदमै कमी आयो। यसमा पनि परमेश्वरले चुनिकन एकदमै समस्यामा छ मेरो सन्तान भनेर परमेश्वरद्वारा, हे मेरो सन्तान, जे संसारमा असम्भव छ त ममा सम्भव छ। मेरो बच्चा तिमीहरू दुःखको लागि होइन, मद्वारा मेरो आत्मा भएर मेरो खुसीमा जन्मिएका, सुखमा रमाहट गर्ने मेरो सन्तान हौ, दुःखमा नपर भनेर परमेश्वरद्वारा एकदमै सुसमाचार सुनाउनु भयो र ममा विश्वास जाग्यो। विश्वास गरे सुसमाचार सुनेको 3 महिना लाग्यो मलाई परमेश्वरमा जानको लागि। गएँ त परमेश्वरको आत्मा भएर ग्रहण चङ्गाई गर्नुभयो, राजु श्रेष्ठ सरको हात भएर चङ्गाई गर्नुभयो, अञ्जली म्यामका हात भएर उहाँहरू सम्पूर्णमा शिर झुकाई नमन गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसी येशूको नाउँमा समस्या अनेक थियो, शरीर एक थियो त समस्या अनेक थियो। ढाडमा नसा च्यापिएको समस्याबाट शैतानले 1 वर्षसम्म एकदमै एउटै थलामा पारेको थियो। सम्पूर्ण उपचारहरू काठमाडौँका महँगा हस्पिटलहरू चारिसकेको थिएँ। मैले गर्ने जति उपचार गरिसकेको थियो, बाँकी एउटा अपरेसन थियो। अपरेसन पनि एकदमै ममा गर्न नसक्ने, स्पाइनल कर्डतिर टर्च भइसकेको छ। हजुरको त एकदमै गाह्रो छ। अपरेसन गरे पनि दिशा पिसाब एकै ठाउँमा भएर बस्नुहुन्छ, नगरे पनि उयो के गर्नुहुन्छ भनेर डाक्टरद्वारा एकदमै मलाई दुःखको कुरा सुनाउनु भएको थियो। त्यो दुष्ट शैतान भएर सुनाएको थियो, डाक्टरको पास भएर सुनाएको थियो। त त्यसमा पनि त्यो दुष्टले गरेको दुःख कष्टबाट परमेश्वरले उठाउनु भएर जुन दिन रोमिदासको 9 अङ्गीकार गरे त्यस समयबाट परमेश्वरले एकदमै यसो मसीमा सम्पूर्ण दुःख कष्ट यसो मसीमा दूर गराउनु भएर आज यस शरीरलाई एकदमै उठ्न सक्ने योग्यको बनाउनु भयो। मेरो गवाई भन्नु नै मलाई शरीरमा रोगको चङ्गाई हुनुभन्दा पनि आत्मामा हुनुहुने परमेश्वरलाई चिन्नु नै मेरो ठुलो गवाई हो। परमेश्वरमा जे मागेको थिएँ त सम्पूर्ण रोगबाट कष्टबाट उठाउ पिता भनेर मागेको थिएँ, तर हजारौँ जनको अगाडि बोल्न सकु यत्रो आत्मा बनाउनुहोस् परमेश्वर भनेर मैले सपनामा पनि चिताएको थिइनँ। जुन अवस्थामा म सुतिरहेको अवस्थामा युट्युबमा भिडियोहरू हेर्थेँ, जो बिजु सर भएर एकदमै अपलोड गर्नुहुन्थ्यो, सचाइको मेरुदण्ड भएर चलाउनु भएको छ। सरलाई पनि एकदमै शिर झुकाई नमन गर्न चाहन्छु। उहाँद्वारा नै मैफिलमा सच्चाइ छ भनेर मैले सुन्न पाएको थिएँ, हृदयदेखि सम्मान गर्न चाहन्छु। र युट्युबमा हेरेका सम्पूर्ण गवाईहरू भजनहरूद्वारा पनि एकदमै उत्साहित हुन्थे। तर हे ईश्वर, मलाई यदि हजुर सत्यको हुनुहुन्छ भने पिता यति पनि गर्नु छैन ईश्वर, मलाई उठाउनुहोस् पिता, बिस्ताराबाट उठाएर टोयलेटसम्म मलाई केहीको सहारा नभइकन जान सक्ने, मेरो बच्चाहरूसँग किचनमा डाइनिङमा बसेर खाना खान सक्ने योग्यको बनाउनुहोस् पिता मात्रै भनेको थिएँ। आज परमेश्वरले यति धेरै हजारौँ गुणा बढी परमेश्वरले भाग पस्किएर दिनुभयो। परमेश्वरले शिर पुछर होइन शिर तुल्याउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा संसारले अब सक्दैन हुँदैन भनेर फालेको थियो, थाइरोइडको 100 mg को औषधिले पनि म उठ्न सकेको थिएन। डिप्रेसनको औषधि महिनौसम्म चलाइसकेको थियो। मेरो शरीरमा क्याल्सियम थिएन, भिटामिन थिएन, यावत समस्याहरूले शैतानले एकदमै ओछ्यानमा पारेको थियो। संसारले पनि मलाई बिदा दिनुभएको थियो। केवल एउटा कोठाको 4 भित्ताभन्दा अरू तिम्रो केही उपाय हुन सक्दैनौ, तिमी अब हजुर घरमा गएर आराम गर्नुहोस् भन्नुभएको थियो भने संसारमा जे असम्भव छ त परमेश्वरले त्यो सम्भव गरेर देखाउनु भयो। आज यस स्टेजमा खडा भएर हजुरको अगाडि हजुरहरू सम्पूर्णको अगाडि आएर यदि बोल्न सक्ने शक्ति र सामर्थ्य पनि परमेश्वरद्वारा दिनुभयो। यस्तो महान परमेश्वर कुनै वचनमा सीमित गर्नु भएन, परमेश्वरले हजुर हामीलाई तयार गरेर देखाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा आत्मामा हुनुभएको ईश्वरलाई उजागर गर्नुहोस्, आत्माको जीवलाई जलाउनुहोस्। बाहिरको चिज वस्तुमा बनावटी जो परमेश्वरद्वारा बनाइएका कुराहरूमा हो, परमेश्वरका सन्तानद्वारा बनाइएका कुराहरूमा विश्वास नगर्नुहोस्। आत्माको शक्तिलाई उजागर गर्नुहोस् भनेर चिनाउनु हुने हाम्रा सम्पूर्ण अग्रजौवाप्रति फेरि पनि शिर झुकाई नमन गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा
समस्या यावत थियो परमेश्वरले आज तयार गर्नुभयो। घर परिवार पनि एकदमै विश्वासमा अविश्वासमा हो कि भन्ने शङ्का भएको थियो। हिजैको मात्र गवाएँ मैले। परमेश्वरको महिमा यहाँ यति ठुलो छ। जानको लागि के गर्नु भन्दा एकदम परिवारबाट होइन, कति जानु कति हिँड्नु भन्ने एकदमै बाधा विवादन आएको थियो भने परमेश्वरमा यति धेरै प्रार्थना गर्दै दिनभरि टेन्सनमा रहे त परमेश्वरद्वारा एकदम परिवारको मुख भएर जानु छ भने जाऊ, परमेश्वरको महिमा गरौँ। मैले के भन्नु त, हे ईश्वर हजुर कति महान हुनुहुन्छ पिता। हाम्रो शरीर उठाएर मात्रै देखाउनु भएन पिता परमेश्वर, सम्पूर्णको आत्मालाई मिलाउनु भयो ईश्वर। कति महान हुनुहुन्छ, यति महान परमेश्वरलाई एकदमै शिरभन्दा माथि हात लगेर सम्मान गर्नु होला। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म यीशुको नाममा मेरो सम्पूर्ण यतिखेर शरीरमा मेरो कुनै समस्या छैन। 2 वर्ष अगाडि एकदमै एउटा पोको औषधि लिएर हिँड्न पर्थ्यो भने आज कुनै पनि डाक्टरद्वारा बनाइएका कुनै पनि औषधि ममा छैनन् भने परमेश्वरले दिनुभएका एकदम किनेर पनि नपाइने अमूल्य औषधि वचनद्वारा परमेश्वरले हिँड्नको लागि योग्य गराउनु भएको छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म यीशुको नाममा सम्पूर्णले एउटा विश्वास गर्नुहोला। यो हल्ला होइन, मलाई कसै कर गरेर यस्तो भनिदेऊ न रिता भन्नुभएको छैन। जो परमेश्वरद्वारा मलाई दिनुभएको गवाई हजुरहरूसम्म चाहिँ एकदमै मैले सेयर गरिरहेको छु। यसमा पनि यो दिन पनि परमेश्वरले मेरो लागि चुन्नुभयो। यसमा पनि करोडौँ धन्यवाद गर्छु म यीशुको नाममा। र त्यसै गरी हाम्रा शाखामा पनि विशाखामा पनि अद्भुत गवाईहरू परमेश्वरले दिनुभएको छ। क्यान्सर भएकाहरूलाई क्यान्सर छैन भन्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ भने निसन्तान हुनेहरूलाई एकदमै ठुला गवाई, धेरै गवाई, एउटा मात्र सीमित राख्नु भएको छैन। परमेश्वरले हजारौँमा गवाई दिनुभएको छ। नसा हड्डीका समस्याहरू पनि एकदमै मसीमा दूर गराउनु भएको छ। एकदमै परिवार फुटेर आउनुभएका रुँदै कराउँदै छोरा हराए मेरो ममा एकदमै विश्वास रहेन। बच्चाहरूले एकदमै अपमान गर्नुहुन्छ भनेर रुँदै कराउँदै आउने बुवा आमाहरूलाई पनि एकदम परमेश्वरले ठपक्क टिपेर आफ्नो परिवारको बिचमा एकदम हाँसी खुसी राख्नु सक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म यीशुको नाममा। जगतका सृष्टिकर्ता परमेश्वर आत्मामा हुनुहुन्छ, आत्मामा भएको परमेश्वरलाई सचित्तले पुकार गर्नुहोस् त। हजुरहरूमा भएका सम्पूर्ण दुःख कष्ट परमेश्वरद्वारा उसै दिन जुन दिन विश्वास बढाउनु भयो म्यामजीको मुखद्वारा सधैँ सुन्ने गर्छु मैले, हरक्क मन बढाउनुहोस् भन्नुहुन्छ। हे पिता के भन्नुभएको होला भन्ने लाग्थ्यो त एकदमै सत्यको वचन परमेश्वर भएर म्यामको मुखलाई इस्तेमाल गर्दै बोल्नु भएको रहेछ। जतिखेर विश्वास बढायो त यीशु मसीहमा परमेश्वरले सम्पूर्ण दुःख कष्ट मर्सी यीशुमा दूर गराइसक्नु भयो। एकछिनको कुरा परमेश्वर हाम्रो डाक्टर हुनुहुन्छ, जो रोगीहरूलाई जगाउनुहुन्छ। परमेश्वर हाम्रो वकिल हुनुहुन्छ, जो अन्यायमा परेकाहरूलाई न्याय दिलाउनुहुन्छ। परमेश्वर सल्लाहकार हुनुहुन्छ, जो सल्लाहमा कमी भएकाहरूलाई सल्लाह दिनुहुन्छ भने संसारका सम्पूर्ण शक्तिका ढुकुटी परमेश्वर हुनुहुन्छ। यति महान परमेश्वरलाई हामीले विश्वास गर्ने कि नगर्ने त हजुर? परमेश्वरलाई करोड धन्यवाद गर्छु म यीशुको नाममा। मेरो चाहत पनि यही रहेको छ परमेश्वर यो शरीरमा 2 थोपा रगत रहन्छन्। जति पनि हजुरले टुटफुट भएको नसालाई पनि एकदमै जोडेर तयार पार्नु भएको छ पिता। यो शरीर रहन्छन्, यो शब्द निस्किन्छन्, यो मुखबाट जिब्रो चलाउन सकुन्छन्, म चेतनामा रहन सकुन्छन्, परमेश्वरको महिमा गर्नेछु, परमेश्वरमा प्रतिबद्ध रहनेछु भन्ने एकदमै यही नै चाहत रहेको छ। एकदम परमेश्वरको महिमामा महिमित हुने सुसमाचार सुनाउन सक्ने योग्य पनि परमेश्वरमा चाहत रहेको छ भने यो सम्पूर्ण चाहत पनि परमेश्वरले यीशु मसीहमा पुर्याइसक्नु भएको छ। यसमा पनि परमेश्वरलाई करोड धन्यवाद गर्छु। मेरो परमेश्वरले मेरो शरीरमा, मेरा सच्चाइ शाखामा, मेरा परिवारमा सम्पूर्णमा दिनुभएको परमेश्वरको यो ठुलो गवाईले हजुरहरूको सम्पूर्ण शरीरलाई परमेश्वरले एकदमै रोगलाई चङ्गाई गरिसक्नु भयो भने अनाज ढुकुटी हजुरहरूको सम्पूर्ण कार्यमा, व्यापार व्यवसायमा, पढाइ लेखाइमा परमेश्वरले एकदमै अगाडि बढाइसक्नु भयो, आशिष दिइसक्नु भयो भन्ने महान अनुगारी परमात्मा परमेश्वरलाई करोड धन्यवाद गर्छु म यीशुको नाममा। सम्पूर्ण मेरा अग्रजहरूप्रति, मेरा माता पिताप्रति सम्पूर्णले एकदमै शिर झुकाइ मन गर्न चाहन्छु। परमेश्वर पितालाई करोड धन्यवाद गर्छु म यीशुको नाममा। सम्पूर्णमा एकदमै शिर झुकाइ नमस्कार गर्न चाहन्छु। हस्त नमस्कार। मात्र बाहिरको चित्र लिने काम होइन,
क्यामेराले बाहिर चित्र मात्र लिन सक्छ, तर परमेश्वरले बाहिर चित्र होइन हजुर, हाम्रो भित्रको चित्रलाई कोर्नुहुन्छ ईश्वरले। उहाँ म्यामजीलाई परमेश्वरले भित्रको आत्माको चित्र लिनुभयो, एकदमै सफा स्वच्छ आत्मा परमेश्वरद्वारा उहाँ पास हुनुभयो र यति ठुलो गवाई उहाँको जीवनमा परमेश्वरले दिनुभयो, हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर उहाँको जीवनमा मात्र होइन, आज हरेकको जीवनमा परमेश्वरले नयाँ जीवन दिनुभएको छ, खुसी दिनुभएको छ। यो खुसी र आनन्द परमेश्वरबाट हामीले कोद्वारा पायौँ थाहा छ तपाईँहरूलाई? हाम्रा अग्रज व्यक्तित्व, हाम्रा अभिभावक, हाम्रा प्रमुख सरजी म्यामजीद्वारा पायौँ। हाम्रो सरजी म्यामजीहरूको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस्। यो खुसी र यो आनन्द आज हामीले हाम्रा सरजी म्यामजीहरूद्वारा पाएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशू भएर फेरि पनि गवाईकै क्रम जारी नै छ। हुनुहुन्छ धारबेसी शाखाका अगुवा हुनुहुन्छ लालबहादुर सरजीलाई देशमा आएर परमेश्वरले दिनुभएको गवाई एकदमै छोटो मिठो, बताउँदा पनि आफूलाई पनि सहज, सुन्नेलाई पनि आनन्द, समयको पनि एकदमै सदुपयोग, छोटो मिठो गरेर अधिक परमेश्वरले दिनुभएको गवाई बताइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसपछि करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा धन्यवाद गर्छु। हाम्रा आजका यस भेरी फारमका सञ्चालकज्यूलाई धन्यवाद गर्न चाहन्छु। र परमेश्वर पिता आज हाम्रा हरेकको आत्मामा वास गर्नुभएको छ र हामीलाई खडा गर्नुभएको छ। हामी खुसी र आनन्दले रमाहाट गरेका छौँ। सर्वशक्तिमान परमेश्वरलाई फेरि पनि एकपालि जोरदारले ताली बजाउनुहोस्। र परमेश्वर पिता हाम्रा शरण, हामी हजुरका शरणमा छौँ पिता। र आज हाम्रा अगुवाका पनि अगुवा सङ्गतबिन सर, ड्युटी म्याडम लगायत हाम्रा अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम र उहाँका सम्पूर्ण घर परिवार सम्पूर्णलाई एक मुष्टमा मेरो शिर नुगाएर कोटी कोटी धन्यवाद नमस्कार चढाउन चाहन्छु। र यसै गरी आज हाम्रा यस भेरी फारम शाखाका आज 5औं वार्षिक उत्सव मनाउँदै आज हाम्रा यस भेरी फारमका अगुवा जनहरूलाई मेरो शिर नुगाएर नमस्कार धन्यवाद टक्राउन चाहन्छु। र यसै गरी हाम्रा ठाउँबाट शाखाबाट काठमाडौँदेखि कुना काप्चा पूर्व पश्चिम उत्तर दक्षिण चारै कुना चारै किल्लाबाट आउनुभएका अगुवा लिडरहरूलाई मेरो शिर नुगाएर कोटी कोटी धन्यवाद नमस्कार चढाउन चाहन्छु। धेरै सम्मानतिर गइन, म गवाईतिर नि गएँ र परमेश्वरले आज सचमा म पनि हिजोको दिनमा एकदम पीडामा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ र मलाई एकदम आपत विपदमा पारेको थियो र मलाई एकातिर क्यान्सरको रोग पनि थियो, शरीरभरि गिर्खा थिए। इन्डियाबाट मलाई आर्मीबाट इन्डियाबाट निकालिदिनु भयो कि तपाईँको एउटा शरीरमा एउटा गिर्खा छैन, शरीरैभरि गिर्खा छ र तपाईँ दबाई इलाज धेरै गरियो, सकिएन, अब तपाईँ घर जानुहोस्, पेन्सन बोर्ड पेन्सन जानुहोस् भन्नुभयो र मलाई बोर्ड पेन्सन निकालिदिनु भयो। मेरो पेन्सनभन्दा 20% मलाई बढी पेन्सन दिएर निकालिदिनु भयो, यो छिटो मर्छ भनेर। र म जब नेपालमा आइपुगेँ, नेपालमा आएपछि मलाई नसा पानीको धेरै चाहिँ अब म मर्छु भनेर नसा पानी सुरु गरेँ र मेरो घर परिवार बिचल्ली भन्नुभयो। मलाई थाहा थिएन मेरो घर परिवारमा के समस्या छ भनेर। मेरो श्रीमती एकातिर पीर चिन्ताले, उहाँलाई पनि एकदम क्यान्सरको रोग लाग्यो पाठीघरको र गएर हामीले जचाउँदाखेरि आखिरमा लामा थिएँ मै, भैँफुट्टा लामा। त्यो भैँफुट्टा लामाले पनि केही गर्न सकिनँ र अनेक किसिमका डाक्टरहरूसँग गइयो, अपरेसन गऱ्यौँ र
र पाठेघर 1 किलोको पाठेघर निलो पुगिसकेको पाठेघर फालियो। फालिसकेपछि उहाँलाई निकालेर जब उहाँहरूले भन्नुभयो तपाईँको श्रीमती अब त्यसरी बाँचे 6 महिना या 1 वर्ष त्योभन्दा बाँच्न सक्नुहुन्न, उहाँलाई जे खानुहुन्छ खाना दिनुहोस् भनेर पठाइदिनु भयो। मेरो त्यस्तै हालत थियो, मेरो शरीरमा गिर्खा थिए। जब हामीले परमेश्वरलाई चिन्यौँ त एउटा कान्छी छोरीको खुट्टा सानो थियो, यत्रो लुलो, र उनको पनि मणिपालमा अपरेसन गरेको थियो र उनले पनि खुट्टाले यस्तो आँखले मात्रै टेक्ने थियो, यस्तो खुट्टा फर्किएको थियो। यसरी चाहिँ टेक्नै सक्ने थिएन, हिँड्नै सक्ने थिएन, लन्छङ गरेर अलिअलि हिँड्थ्यो। आज जब परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ, परमेश्वरलाई चिन्यौँ, हाम्रा अगुवा अग्रज, हाम्रा मातापिता उहाँले यो परमेश्वरको राज्य ल्याउनु भएको रहेछ र मेरो श्रीमतीहरूले उहाँ जानु हुँदो रहेछ, मलाई पनि जाम भन्नुभयो। म त लामा झाँक्री मान्छे, म यसरी कसरी जाने त्यहाँ भनेर म एकदम चाहिँ श्रीमतीलाई चाहिँ एकदम गाली गरिराखेको थिएँ। तिमी यस्तो ठाउँमा जाने यसरी भनेर गाली गरिराखेको थिएँ। परमेश्वरलाई नचिनेपछि के गर्ने त, के लाग्दो रहेछ त है। परमेश्वरलाई नचिनेपछि हामीले त्यति बेला घृणा गरेका थियौँ, तर परमेश्वर सचमा परमेश्वर हुनुहुँदो रहेछ। र एक दिन मलाई चाहिँ हाम्रो जेठन दिदी र मेरो श्रीमतीले जाउँ भन्नुभयो र उहाँहरू साह्रै नै पीडित हुनुहुन्थ्यो। म नसा पानी खाएपछि बौला जस्तो थिएँ र म त्यहाँ गएँ र हाम्रो म्याडम सरले मलाई त्यही दिनमा गएर मलाई गरन चङ्गाई गर्नु मन लाग्यो। गरन चङ्गाई गरेँ र त्यसको भोलिपल्ट मैले पेन्सन थाप्न जानु पर्थ्यो। पेन्सन थाप्न जाँदाखेरि मलाई त्यो नसा पानी बेसरी गर्नु मन लाग्थ्यो। मैले एउटै होटलमा खान्थेँ, महिनामा 3 महिनामा मैले तिर्थ्यो। त त्यसरी चाहिँ मैले खाँदा त्यो दिनमा मैले चाहिँ जब पेन्सन थापेर आएँ त्यसको भोलिपल्ट पहिला दिनमा गरन गरेँ, भोलिपल्ट आएर मैले चट्टै रक्सी खानै भुलेछु। त्यो दिनमा परमेश्वर पितालाई म करोड धन्यवाद गर्छु। म यसको नाउँमा त्यस्तो रक्सी कल लाग्ने मान्छे त्यो कस्तो भयो होला, कसरी छोड्न सक्यो होला, कस्तो भयो होला, कति दिउँट छोड्छु भनेको परमेश्वरलाई गरन गरेको भोलिपल्टै मलाई परमेश्वरले यस्तो पवित्र आत्माबाट चुन्नुभयो कि मलाई चाहिँ त्यो चिजै भुलाइदिनु भयो। त्यो पैसा लिएर गोजी घरमा गएर बल्ल सम्झेँ, आहा ला त्यहाँ दोकानमा त पैसा तिर्नु थियो, म त भुलेर आएछु नि भन्ठानेँ। त्यहाँबाट भोलिपल्ट गएर मैले हिसाब गरेँ। त्यो ठाउँमा हिसाब गर्दाखेरिमा भान्जी कति छ मेरो 1 वर्षको हिसाब दिन सक्नुहुन्छ भनेर भन्दाखेरि अब खाताहरू नै हुन् के अरे भन्दाखेरि मैले 1 वर्षमा 1,75,000 को मैले रक्सी मात्रै खाएको रहेछ। त्यस्तो चिजलाई मलाई परमेश्वरले छुट्याइदिनु भयो। परमेश्वर पितालाई म करोड धन्यवाद गर्छु। हाम्रो सर म्याडमलाई पनि म धन्यवाद चढाउन चाहन्छु, किनकि उहाँहरूले गर्दाखेरि म यसरी सुध्रिने मौका पाएँ। र यसरी मेरो शरीरमा ती गिर्खाहरू जब मैले परमेश्वरमा मेरो श्रीमतीलाई पनि मैले सोचेको थिइनँ अब मेरो श्रीमती ठिक हुन्छ भनेर। जब हाम्रो श्रीमतीलाई एकदम चाहिँ जब हस्पिटलमा त्यति बेला निकालेर लैयो अनि फेरि बिमार भएपछि धेरै महिना हामी परमेश्वरमा गइसकेपछि बिमार भएपछि हामीले इन्सुरेन्स गरेका थियौँ त्यहाँ हस्पिटलमा। त्यहाँ गएर हामीले फ्रीमा जचाउनु पर्थ्यो अनि उहाँहरूले जचाउनु भयो। उहाँलाई भरण गर्नुपर्छ भन्नुभयो। भरण गरेर राखिसकेपछि उहाँहरूले भन्नुभयो कि भिडियो एक्सरे गर्नुपर्छ, पाठेघरको यो सानो पेटको भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। र भिडियो एक्सरे गर्दाखेरिमा उहाँहरूले भन्नुभयो कि हामीलाई पनि थाहा थिएन कि त्यो पाठेघर ठिक भएछ कि भएन कि के हो होइन। अब डाक्टरले भन्नुभयो होइन शान्ति, तिम्रो पाठेघरको अपरेसन त मैले गरेको, यो पाठेघर कसरी पलायो, त्यो कसरी सम्भव भयो। उहाँले डाक्टर पनि छक्कै पर्नुभयो। परमेश्वर पितालाई म करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी मेरो छोरीको खुट्टा पनि त्यस्तै थियो, सुकेको थियो, फर्किएको थियो। अनि त्यो खुट्टा पनि जब हामी परमेश्वरमा गइसकेपछि खुट्टा पनि सोझो हुँदै गयो। यत्रो थियो, कान्छुमलाले यसरी छुनी हुन्थ्यो, हड्डी मात्रै थियो, छालाले बेरिएको थियो। र
र उनको खुट्टा एकदम फुल्दै गएछ, सुन्नि एकदम चाहिँ बराबरी त्यो जो अर्को दाहिने खुट्टा जस्तो थियो, बायाँ खुट्टा पनि त्यही लेभलमा आएर अहिले बराबरी भएको छ, एकदम राम्रो भएर हिँड्नु सक्ने भएको छ। परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो शरीरको गिर्खा साह्रो नुहाउँदाखेरि ख्याक्रा खुक्रो यता र उता जम्मै शरीरै भोरी थियो, तर मुखमा हातमा खुट्टामा थिएन। यो शरीरहरू भोरी पुरै यत्र गिर्खाहरू थियो सारा। ती नुहाउँदाखेरि सधैँ काखरा र कुखुरो गर्ने, औठेरो लाग्ने, अनेक किसिमको, फेरि दुख्दा पनि नदुख्ने होइन, अनि चिलाए जस्तो हुने त्यस्तो हुन्थ्यो। त्यो पनि पछि त्यो हामीले गरम गरिसकेपछि 1 वर्षपछि त्यो एक दिन म नुहाउनु गएको थिएँ, मलाई त्यो गिर्खा जान्छ भन्ने मलाई कुनै सोचेकै थिएन। तर परमेश्वरले भन्नुभएको छ नि वचनमा पनि कि तिमीले पृथ्वीमा, मैले स्वर्गमा अचम्मका काम गर्नेछु, पृथ्वीमा चिन्ह देखाउने छु। सचमा मेरो शरीरमा चिन्ह देखाउनु भयो। एक दिन म नुहाउनु गएको थिएँ धारामा, जब मैले यसो गरेँ गिर्खा त छैन बा। ल हेर्नुहोस् है, कहिले गएछ थाहै पाइनँ मैले त्यो गिर्खा। अचम्मै भयो, अचम्मैसँग त्यो गिर्खाहरू सम्मै शरीरमा। मैले श्रीमतीलाई बोलाएँ फेरि, यताउता शान्ति तिमी यताउता, मेरो शरीरमा त गिर्खा थियो, अहिले त हेर त भन्दाखेरिमा तपाईँको गिर्खा पनि केही पनि छैन, न टाटा छ, न केही खाटा छ, न केही छ। हेर्नुहोस् त परमेश्वरले यस्तो किसिमले अपरेसन गर्नु हुँदो रहेछ। डाक्टरले नसकेको, संसारले नसकेको आज परमेश्वरले गर्नुभयो। म त एकदम उत्साहित छु। म एकदम परमेश्वरप्रति मैले एकदम चाहिँ मेरो हरेक कार्यमा परमेश्वरले गर्नुभएको छ। फेरि पनि म मेरा ढाँडबेसी सच्चाई परिवारको तर्फबाट हाम्रा अगुवा लिडरजन, हाम्रो मातापिता प्रकाश सर, सुशीला म्याडम र हरेक शाखाबाट आउनुभएका अगुवा लिडरजन जनहरूलाई मेरो ढाँडबेसी सच्चाई परिवारको तर्फबाट म एकमुष्टमा सबैलाई धन्यवाद नमस्कार चढाउन चाहन्छु। र आज हाम्रो ढाँडबेसीमा पनि अनगिन्ती रोग र पीडाले सताइएका, हिजो मैले ढाउरो ठटाउँदै हिँडेको थिएँ भने आज ढाउरो ठटाउनु परेको छैन। परमेश्वरले राति ढोका ठटाउनु त आउनुहुन्छ अहिले पनि, तर उहाँहरूलाई चाहिँ हात राखेर त्यतिखेर 1 तली बाचा, 2 तली बाचा, 3 तली बाचा, ईश्वर महादेवकी बाचा फट्छु गरेर उडाउँथे भने आज मसीको हात हो। दुष्ट यसै घडी यसै समय दूर हट भन्ने बित्तिकै चट। ल हेर्नुहोस् कति आनन्द छ, ढुक्क छ। न त जिउबार गर्नु पर्यो, न खरानी लगाउनु पर्यो, न त मास चामल जपेर हान्नु पर्यो, केही पनि गर्नु परेन। कति मजाले चट, केही पनि गर्नु परेन। ईश्वर सर्वशक्ति महान परमेश्वर महान हुनुहुन्छ। जोरदारले ताली बजाउनु माथि लगेर। हामी स्वर्गका राजाका सन्तान हौँ हामी। अब हामी संसारका तिनीसँग डराउँदैनौँ, किनकि हिजो मैले हेर्नुहोस् त, मैले त्यो चिजलाई छोड्न नसकेर म कहाँ गएर छोडौँ। मेरो छोरा 2टा खाइदियो, बुहारी खाइदियो 3टा चिज, त्यसलाई भोग दिन नसकेर त्यो मलाई चलाउने तत्त्वलाई मैले त्यसलाई पुरा गर्न नसकेर 3 जना परिवार मेरो नाश भयो। यस्तो चिज कहाँ गएर मैले छोड्न सक्छु, यसलाई मैले कहाँ गएर फाल्न सक्छु भन्दा कहीँ गएर फाल्न सकेको थिइनँ। तर एक दिन परमेश्वरको आशिष पाएको थिएँ, जहाँ कि म कुप्रो भएर मुन्टो बाङ्गो ढाड टेढो भएर सरसँग म गएको थिएँ। सरको घरमा ट्याक्सी रिजर्भ गरेर बाङ्गो कुप्री भएर यसो गर्दै गएको थिएँ। यता मुन्टो लान नहुने, यता लान नहुने, कक्रक्कै परेर यसरी बाङ्गो भएको थिएँ। जब सरले मेरो शिरमा हात राखेर चङ्ग्याउनु भयो, मेरो शरीर सल्क हान्यो र मलाई धेरै नै चाहिँ ठिक भयो। परमेश्वर पितालाई म फेरि पनि करोड धन्यवाद चढाउँछु र हाम्रा सरलाई पनि म धन्यवाद चढाउन चाहन्छु, किनकि जो दिनबाट हाम्रो प्रकाश सरको हात मेरो शिरमा परेको थियो, उहाँको परमेश्वरको आत्माबाट र मलाई चङ्गाई गर्नुभएको थियो। त्यो दिनबाट मैले ठुलो चङ्गाई पाएको थिएँ। र त्यो दिन मङ्गलबारको दिन थियो र हाम्रो म्याडमको मुखबाट इजकेल 37 को वचन आएको थियो। हाडै हाड भएको, सुकेको हाडै हाड भएको ब्यासीको वचन हाम्रो म्याडमको मुखबाट जो दिनमा
त्यो वचन आएको थियो मेरो शरीरमा तल र माथि झटक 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 ती शल्काहरू हानिराखेको थियो मलाई। जब हाम्रो म्याडमले ती वचनहरू भनिसक्नु भएको थियो, चटक्क गरेर यहाँबाट एकदम जिल्का उठेर आँखाबाट जिलिक्क गरेको जस्तो भएको थियो, एकपालि यहाँबाट सिलिङ्ग गरेको जस्तो भएको थियो। ती दुईतिरको झट्काले मलाई चट्टै भएछ। म जुरुक्क उठ्दाखेरि एकदम ढाड सन्चो भएको, मजाले आनन्दसँग घरमा आउने यज्ञको बिहान ट्याक्सी रिजर्भ गरेको मान्छेले। हजुर, र त्यसरी चाहिँ मलाई परमेश्वरले आशिष दिनुभएको थियो। हाम्रो म्याडमको मुखबाट ती वचन मैले पाएको थिएँ र त्यो वचन खान पाएको थिएँ र आज मलाई त्यो चिजलाई पनि मैले त्याग्न सकेँ। त्यसलाई पनि मैले धुलै पिठो पारेर पोको पारेर लगेर सेतीमा ला अब तँलाई भने रातभरि हाम्रो चाहिँ ती घन्टी मालाहरू ददाङ्रा दुदुङ मेरो घरमा जब मैले गरन गरिसकेपछि ददाङ्रा दुदुङ गर्थ्यो, पोको पारेर ल्याएर ला जेसुकै गर भने मारे पनि मार मोरे पनि मोर्छु भनेर फालिदिए थिएँ। आज केही पनि गर्न सकेको छैन। परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा फालिदिएँ। अबदेखि मसँग केही पनि छैन। मसँग हुनुहुन्छ परमेश्वर, स्वर्गका राजा परमेश्वर हुनुहुन्छ। म ढुक्क छु, आनन्द छु, खान पाएको छु, लाउन पाएको छु, घुम्न पाएको छु, सबैसँग हाँस्न पाएको छु, खुसी सबैका मुख उज्यालो देख्न पाएको छु। ईश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा र हाम्रा अगुवा प्रकाश सर, सुशीला म्याडम र सूचना नानु सम्पूर्णलाई मेरो हृदयदेखि नै करोड करोड धन्यवाद टक्राउन चाहन्छु। र मेरो चाहत भन्नुपर्दाखेरिमा म परमेश्वरको राज्यलाई मेरो सास हुनेसम्म, मेरो रगत दुई थोपा रगत हुनेसम्म मैले परमेश्वरको महिमा गरि नै रहनेछु। परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अगुवाज्यूहरू, सरप्रकाश देव गैरेज्यू, म्याडम सुशीला कटेल गैरेज्यू र सँगसँगै बस्नुभएका सानो नानी सूचना लगायत सम्पूर्ण उहाँका परिवारमा म शिर न्योराई नम्र नमन अर्पण गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। समयले नेटो काटिसकेको छ। हामीसँग धेरै कार्यक्रमहरू छन्। हामी गवाईमा भर्खरै प्रवेश गरेका छौँ। त्यसपछि हाम्रो भजन छ, नृत्य छ र खास गुदी परमेश्वरको आत्मा भएर वचन खाने समय हामीले त्यसलाई धेरै समय दिनुपर्छ। तसर्थ धन्यवाद गर्छु हाम्रा ढाडबेसी शाखाका अगुवा। उहाँले स्वयं गवाई आफ्नो जीवनमा परमेश्वरको राज्यमा आएपछि प्राप्त गरेको खुसीलाई हामी माझ प्रस्तुत गरेर बिदा हुनुभयो। र अब गवाईको क्रमलाई जोड्न भन्दा पहिला म एउटा सानो कुरा जोड्न चाहन्छु। आज यो 5औं वार्षिक उत्सव तथा मैत्रीपूर्ण ईश्वरको महिमा आज यस गरिमा ढोल भेडी फर्म एरियामा भइरहेको छ। शाखा भेडी फर्मको अगुवाईमा यो कार्यक्रम परमेश्वरको महिमा आज यस समय भइरहेको छ। यो कार्यक्रमलाई हामीले प्रत्यक्ष रूपमा प्रस्तुत पनि गरिरहेका छौँ। तर यसको अर्थ यो होइन कि प्रत्यक्ष प्रसारण गरेर ईश्वरको महिमालाई प्रचार प्रसार भन्दा पनि दिन दुखीहरू कुना काप्चामा जहाँ हुनुहुन्छ देश विदेशमा उहाँहरूले पनि ईश्वरको महिमा बुझुन्, सुनुन्, जानुन् भन्ने हेतुले आज हामीले यसलाई प्रत्यक्ष प्रसारणको रूपमा लिइरहेका छौँ। यसलाई अन्यथा नलिदिनु हुन पनि म सम्पूर्ण जनमानसमा आजको यस कार्यक्रमको तर्फबाट हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। र आज हामी यो महिमा गरिरहेको समयमा पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तर हिमालदेखि तराईसम्मका धेरै हामी फुटेर होइन जुटेर ईश्वरको महिमा हुन्छ, गरिँदो रहेछ, गर्नुपर्छ भन्ने एउटा सन्देश प्रभाव भइरहेको छ। र एक हातले ताली त कहिल्यै बज्छ र हजुर? एक हातले ताली कहिल्यै बज्छ र हजुर? ताली बजाउनलाई के गर्नुपर्छ त हजुर? दुई हातै बजाउनु पर्छ नि, भन्न पर्छ र यसको लागि जोरदार ताली त बजाउन पर्यो नि दुई हातले। एक हातले ताली कसरी बज्छ हजुर? ताली आखिर हामीले नबुझेको कुरा यही हो। हामीलाई कसैले एक हातले ताली बज्छ हजुर भनिदिनु भएको छ, त्यसैको पछि हामी लहै लहै हिँडिरहेका छौँ। तर ध्रुव सत्य यो हो हजुर, एक हातले ताली कहिले पनि बज्दैन। बज्छ र हजुर? कहिल्यै बज्दैन।
हाम्रा महान अगुवा सर म्याडमज्यूले पनि त्यस्तो के भन्नुभएको छ र आज यत्रो विरोध आउन पर्ने? उहाँले दुईटा कुरा भन्नुभएको छ, तिमीसँग आत्मा छ, परमेश्वरको वचनलाई आत्मामा लगेर जोड, यति कुरा उहाँले भन्ने। यो भन्दा अरू कुरा केही भन्नुभएको छ र? यो भन्दा अरू कुरा केही भन्नुभएको छ र? उहाँहरूले परमेश्वरको वचनलाई तिम्रो आत्मामा लगेर रोप, जीवनमा उन्नति छ कि छैन स्वयं जाँचेर हेर। परमेश्वरको आत्मा भएर हाम्रो सर म्याडमज्यूले यिनै दुवै कुराहरू वास्तवमा भन्नुहुन्छ। उहाँले विश्लेषण धेरै गर्नुहुन्छ, तर वास्तवमा त्यसको प्रमुख कुदो भनेको त्यही हो, तपाईँको आत्मालाई परमेश्वरको वचनमा जोड्नुहोस्, जीवनमा उन्नति, प्रगति, समृद्धि जे भन्नुहोस् तपाईँले प्राप्त गर्नुहुन्छ। अब त हामीलाई थाहा भयो नि, ताली दुई हातले बज्दो रहेछ हो हजुर। परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्दै म गवाईको निमित्त अघि नै हामीले पूर्व उद्घोष गरिसक्यौँ। हेम्ज शाखाका अगुवा हुनुहुन्छ बुद्ध महर्जनज्यू, उहाँलाई म स्टेजको अग्रभागमा आइरहनु भएको छ र सँगसँगै म समयलाई पनि ख्याल गरिदिनु हुन म अपिल गर्न चाहन्छु। धन्यवाद। करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा जोरदारले ताली बजाउन होला। हाम्रा पिता परमपिता परमेश्वरको लागि ताली, दुष्ट आत्माको लागि ईश्वरलाई धन्यवाद। र त्यसै गरी यस परमेश्वर पिताको सत्य वचन सुनाएर आज हाम्रो जीवनलाई महिमित पार्न तपाईँ हामीलाई सत्य वचन छर्नुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ, हाम्रो बाबा आमा हुनुहुन्छ, हाम्रो प्रकाश सर, सुशीला म्याडम, नानु सूचना साथै उहाँको सम्पूर्ण परिवारको लागि पनि नम्र नमन भन्छु। उच्च जोडदारले ताली बजाउनु होला उहाँहरूको परिवारकै लागि, जसले आज हामीलाई जीवन जिउने वचन छर्नुभयो। संसारले टुक्रिने मन बनाएको थियो भने उहाँहरूले जोडिदिने मन बनाइदिनु भएको छ। फेरि पनि उहाँहरूको लागि जोरदारले ताली बजाउनु होला। परमपिता परमेश्वरलाई करौँ धन्यवाद म मसीह येशूको नाउँमा। र त्यसै गरी समस्त आज हरेक जग्गा जग्गाबाट पाल्नुभएका सम्पूर्ण अगुवाजन, लिडरजन, मेरा अग्रज अतिथिहरू, सम्पूर्ण परमेश्वरका प्रिय पुत्रहरू, क्यामराम्यान, सम्पूर्ण म्युजिसियनहरू, सम्पूर्णमा स्वीकार्नु होला। हेम्ज सच्चाई परिवार र मेरो व्यक्तिगत तर्फबाट नम्र नमन भन्न चाहन्छु। ईश्वर पितालाई करौँ धन्यवाद म मसीह येशूको नाउँमा। र त्यसै गरी हेम्ज सच्चाई शाखाका अग्रज हाम्रो विष्णु दिदीको लागि पनि उच्च नमन भन्न चाहन्छु। उहाँको मन ठुलो छ, किनकि आज हेम्जामा सच्चाई चलाउन उहाँकै आत्माद्वारा आज हामी सफल परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि पिता परमेश्वरलाई करौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज विशेष गरी परमेश्वरको योजना अनुसार यस भेडी फारम सच्चाई शाखामा परमेश्वरले आफूले दिनुभएका गवाई जुन अचम्मका कार्य गर्नुभयो त्यो भन्नको निम्ति यहाँ चुन्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई करौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त मैले पनि परमेश्वर चिनेको आज करिब 5 वर्षको अवधिमा हिँडिराखेको छु। 2072 साल जेठको 23 गते मैले परमेश्वरलाई चिने, ईश्वरलाई पिता भनेर नाता गाँसे। तब परमेश्वरले आफ्नो पुत्र बनाएर गोदमा आज लिएर सम्हालेर हिँडिराख्नु भएको छ। यसको लागि पनि पिता परमेश्वरलाई करौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले पनि परमेश्वर चिने। मेरो शरीरमा पुरै भिटामिन डी एकदमै कमी भएको थियो। त्यस टाइममा शरीरमा भिटामिन डी कमी भइसके पछाडि जुन हाम्रो शरीरमा हुने सेतो हड्डी, नरम हड्डी भन्छौँ नि हामी, त्यो हड्डी पुरै ड्यामेज भएर कमजोर भइसकेको थियो। सबैभन्दा अन्तिमको अवस्था भनेको मानिस यसरी उभिनको लागि मात्रै पनि 25 हुनुपर्ने ठाउँमा मेरो घटेर 16 पुगिसकेको थियो। पुरै एकदमै अन्तिमको अवस्थामा पुगेको समयमा करिब त्यो 72 सालको अगाडि चैत्रको महिनामा मैले जो हेम्जामा विरोधी गर्नेहरूकै स्वरमा लागेर त्यति बेला मैले पनि परमेश्वरलाई विरोध गर्थेँ। उहाँहरूकै आवाजसँग मेरो आवाज पनि मिसाउँथेँ त्यो टाइममा। तब परमेश्वरले त्यति छिटै चुन्नु होला जस्तो लागेको थिएन। तर 3 महिनाको अवधि पनि पुरै नबित्दै परमेश्वरले मलाई चुन्नुभयो, आफ्नो गोदमा उठाउनुभयो, छिट्टै महिमा दिनुभयो। त्यो भिटामिन डी कमीलाई पुरा गरिहाल्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई करौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मसँग रोगको थुप्रै पोको थियो, एकदमै धुज्रा बनाएको थियो। दुष्ट शैतानले शरीरलाई शिरदेखि पाउ र पाउदेखि शिरसम्म अनगिन्ती बिमारहरू, भनि नसक्ने बिमारीहरू थियो। मकै भट्ट खाए जस्तो खान्थेँ हजुर मैले औषधि उपचार।
यो उमेरमै त्यति छिटो मकै भट्ट खाए जस्तो औषधि उपचार खान्थे, तर परमेश्वरले त्यो सारा चिजलाई भुलेर मेरो वचनलाई याद गर, मेरो वचन तिम्रा निम्ति दबाई हो भनेर दिनुभयो। परमेश्वरले दिनुभएको वचन सर्लक्क खाए अनि परमेश्वरले आफ्नो महिमामा हर्लक्क बढाइहाल्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी अग्रज अगुवाका मुखद्वारा एकदमै पोसिला पोसिला वचन खाँदै बढ्दै गएका थियौँ। गवाईहरू अद्भुत अद्भुत सुनेर एकदमै उत्साहित हुँदै थियौँ। घर परिवारलाई पनि परमेश्वरले महिमा दिइराखेको समयमा, परमेश्वरको राज्यमा जुटेको करिब 7 महिनाको समयमा पुसको 10 गते फेरि छोरालाई त्यस्तै हालत ल्यायो शैतानले। विश्वासको जरा नबढाओस् भन्ने चाहना शैतानमा थियो। ईश्वर चाहनुहुन्थ्यो मेरो महिमालाई अझै बुझोस्, अझै गहिरियोस् भनेर चाहनुहुन्थ्यो, तर शैतानले त्यो जरा बिचमै नष्ट गर्न खोजेको थियो। छोरालाई एकदमै हालत ल्यायो, पुरै सुन्नाएर बाबु फुलेर खुट्टा पनि नटेक्ने, दिशा पिसाब पनि गर्न नसक्ने, पिसाब गरेको त रगतको थोपा मुस्किलले गर्ने भएको थियो बाबु। 10 दिन बितिसकेको थियो, तर पनि मैले परमेश्वर भन्दै परमेश्वरलाई मात्रै बाबुलाई देखाइराखेँ। तब त्यस टाइममा अनि खुद मलाई सुसमाचार सुनाएर ल्याउनेहरूले पनि हस्पिटल जान हुन्न भनेर त भन्नुभएको छैन हाम्रो अग्रज अगुवाले। तर किन हस्पिटल लानुहुन्न तपाईँ? छोरा एउटा छोरा के गर्न आँट्नुभएको? आज मेरो दिदी यहीँ पनि आउनुभएको छ। दिदीले पनि भन्नुहुन्थ्यो एउटा छोरा यसले मार्ने भई कति रुखो भएर बसेको, किनकि संसारको अगाडि परमेश्वरको वचन मूर्खता लाग्छ उहाँहरूलाई, होइन? त्यति बेला एकदमै कति मूर्ख भएर बसेको, एकचोटि चेकअप गर्न त लैजाऊ भन्नुहुन्थ्यो। तर म परमेश्वर तपाईँले हिजो दिनुभएको महिमा आज पनि मेरो निम्ति राख्नु भएको छ हजुरले, यस्तो विश्वास गरेर बसेँ। जब 10 दिन भइसकेको थियो तब बाबुलाई लिएर पुरै ढोका बन्द गरेर दिनको 12 बजेको थियो, दिनको समय थियो, पुरै अन्य भाषा गरेर म्यामजीले भन्नुभएको सूचना नानुको गवाई खेलाउँदै पुरै बाबुलाई काखमा लिएर अन्य भाषा गरेर बसेँ। बाबु बोल्नु चाल्नु केही अवस्था थिएन बाबुमा, पुरै एकदमै हालत नाजुक बनाइसकेको थियो शैतानले। तर पनि मेरो विश्वासलाई, परमेश्वर प्रतिको विश्वासलाई कमजोर हुन दिनु भएन परमेश्वरले। अनि अगुवाई गर्नुभयो अन्य भाषा गर्दा गर्दै कि शिक्षाको अब अझै कमी छ मेरो सन्तान, तिमी जाऊ, तिम्रो अगुवाको साथमा जाऊ, अगुवाको हातद्वारा चङ्गाइ लिए तिम्रो बच्चालाई, अझै शिक्षा खुवाऊ भनेर परमेश्वरले अगुवाई गर्नुभयो। टपक्क बाबु टिपेर तुरुन्तै म्यामको घर नचिने पनि सोध्दै खोज्दै ट्याक्सीमा हालेर म्यामजीको घरमा लिएर आएँ। त्यति बेला जब म्यामजीको हात मेरो बच्चाको शिरमा पर्यो, मेरो बच्चा थिएन त्यो टाइममा, परमेश्वरको बच्चा थियो, तब परमेश्वरले त्यति नै घडी एकदमै बाबुलाई आनन्दको मिठो निन्द्रा दिएर जब साँझमा उठाउनु भयो, पुरै भला चङ्गा बनाउनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यो दिनमा एकदमै मिठो वचन खुवाउनु भयो मेरो अग्रज अगुवा मेरो आमा हुनुहुन्छ सुशीला म्याडमलाई। यसको लागि पनि फेरि पनि जोरदारले ताली बजाउनु होला। परमपिता परमेश्वरलाई करणाउँ धन्यवाद म मसीह येशूको नाउँमा। त्यति बेला पनि परमेश्वरले मलाई लाजमा पर्न दिनु भएन। छिमेकीले, संसारले, सुसमाचार सुनाउनेले चिल्लो घसेको बाहिरी संसारको माया देखाउनु भएको थियो, तर परमेश्वरले अन्तर हृदयको माया देखाएर आफ्नो सन्तानलाई एकदमै उच्च स्थानमा राख्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी श्रीमानलाई पायल्स थियो, त्यो पायल्स पनि खुद परमेश्वरले येशू मसीहमा म्यामजीको गवाईद्वारा हटाइदिनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी हाम्रो हेम्जा सच्चाई शाखाका अग्रज अगुवा विष्णु दिदी हिजोको दिनमा संसारले नजान्ने भन्थ्यो, पागल भन्थ्यो, घृणा गर्थ्यो, पल्लो छेउको बनाएको थियो। आज त्यही समाजको अगाडि, त्यही संसारको अगाडि परमेश्वरका पवित्र वचन आत्माको द्वारा खोलेर गर्नुहुन्छ। जिउ शरीरमा भित्र आत्मामा पुरै परिवर्तन गरेर सुन्दरता बढाइदिनु भएको छ। यसको लागि पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी हेम्जा सच्चाई शाखामा पनि एकजना नानो सुस्मिता पौडेल, जो जनै पूर्णिमाको दिन थियो, मैले देखेको थिएन आफ्नो आँखाले, गवाई त हामीले धेरै देखेका थियौँ, भोगेका थियौँ, सुनेका थियौँ। त्यस दिनमा उस नानुको पुरै जिब्रो पोको परेर डल्लो परेर भित्र पस्न आँटिसकेको, पुरै कामी राखेको अवस्थामा बिहानको करिब 9 बजेको थियो। मम्मी बाबा चाहिँ संसारिक हुनुहुँदो रहेछ, दाजु बहिनी दिदी भाइ चाहिँ परमेश्वरको सन्तान। उहाँले इसारा गरेर म्यामजीको घरमा लैदिनु बताउनु भएछ। अनि आमाले त पकेट छाम्दै छाम्दै लौ नि अब के गर्ने होला,
नानीलाई हस्पिटल लैजाउँ भने 1 रुपियाँ सुक्को पैसा साथमा छैन, अब के गर्ने होला भन्दै भन्दै ल्याउनु भएको। त्यसकारण नानी फेरि परमेश्वरको आत्माद्वारा उस नानुको मुखमा हात राखेर शिरमा हात राखेर ईश्वरको आत्माद्वारा चङ्गाई गर्यौँ, अन्य भाषा गर्यौँ। करिब 10 मिनटकै बादमा नानुको जिब्रो जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। चमत्कार परमेश्वरले देखाउनु भयो कि भएन हजुर? परमेश्वर लाजमा पार्नुहुन्न। हामी मनुष्यको सोचले चल्यौँ भने हामी फेल हुन्छौँ, बिच बाटोमा एक्सिडेन्ट हुन्छौँ। तर परमेश्वरको सोचले परमेश्वरको आत्माले चल्यौँ भने जहाँ पुर्याउनु पर्ने हो परमेश्वरले त्यहाँ पुर्याएरै छोड्नुहुन्छ। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरी एकजना नानु जो एकदमै बच्चा पेटमा भएको अब मौका पाउनु भएछ, जो उहाँको गवाई सुन्नुभयो। जब बच्चा जन्माइसके पछाडि एकदमै मन बढाएर सच्चाइ जुटिराख्नुभयो, एकदमै दम बढेर श्वास प्रश्वास लिन पनि उहाँलाई एकदमै कठिन हुन्थ्यो। त्यो अवस्था मैले पनि उहाँलाई प्रत्यक्ष देखेको थिएँ। आज परमेश्वरले त्यो हेपाटाइटिस बी, त्यो श्वास प्रश्वास गाह्रो हुने सबै हटाएर एकदमै भलाचङ्गा निरोगी राख्नुभएको छ। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले निसन्तानलाई सन्तान दिनुभएको छ, कान नसुन्नेलाई सुन्ने बनाउनु भएको छ। त्यस्तै गरी हाम्रो हेम्जा सच्चाइ शाखामा एकजना सानो बाबु हुनुहुन्छ, 5 वर्षको बाबुले आज 4 वर्ष भयो हेम्जामा सच्चाइको बीज लगेर रोपेको। त्यस दिनबाटै मादल बजाएर हरेकलाई नचाउनुहुन्छ। उस बाबुले एकदमै पिसाब गर्नै सक्नुहुन्थेन, उहाँको अपरेसनको तयारी भइराखेको थियो। त्यो टाइममा जब परमेश्वर चिन्नुभयो उहाँको त्यो अपरेसन गर्नु परेन, खुद परमेश्वरले पिसाब सजिलोसँग गर्ने बनाइदिनु भयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाई त परमेश्वरले हरेकलाई पल पलमा पाइला पाइलामा हरेकलाई दिनुभएको छ। हरेकको जीवनमा बाल बच्चादेखि लिएर वृद्ध अवस्थाकालैसम्म परमेश्वरले विश्वासको द्वारा महिमा दिनुभएको छ। यसकारण परमपिता परमेश्वरलाई मनदेखि विश्वास गर्नुहोला। परमेश्वरको विश्वासको महिमाले आज हाम्रो मनमा शान्ति मिलेको छ, आनन्द मिलेको छ। परमेश्वर कुनै धर्मको हुनुहुन्न, कसैको पेवा हुनुहुन्न। यसकारण परमेश्वरलाई आफ्नो अन्तर हृदयले चिन्नुहोला, खुद आफूले आफूलाई परिवर्तन गरेर हेर्नुहोला भन्दै आजका यिनै परमेश्वरले दिनुभएको अद्भुत गवाई हरेकको जीवनमा मेल खाइसक्यो, हरेकको जीवनमा उन्नति प्रगति छाइसक्यो। मेरो जीवनमा पनि परमेश्वरले उन्नति प्रगति दिइसक्नुभयो। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मेरो चाहत भन्नुपर्दा म संसारसँग कहिल्यै पनि डराउने छैन, डराउने छु त केवल मेरो पिता परमेश्वरसँग। हरेक कदम कदममा म सुत्दाखेरि पनि परमेश्वरसँग डराउने छु। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यस शरीरमा एक मुठी प्राण भइन्जेल परमेश्वरकै कार्यमा अग्रसर रहने परमेश्वरले पक्कै पनि बनाउनुहुन्छ। यसको लागि पनि पिता परमेश्वरलाई करणाउँ धन्यवाद गर्दै यस स्थानबाट बिदा हुन्छु। ईश्वरलाई करणाउँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मध्यनजर गर्छौँ, समय भए अझै हामी गवाईमा जोडिनेछौँ। यस समय भने हामी विष्णु गुरुङज्यूको गवाईतिर लागौँ। धन्यवाद। धन्यवाद गर्न चाहन्छु हाम्रा महान शक्तिशाली एकदमै तालिदिनु होला, किनभने उहाँहरू हाम्रो आत्मिक बाबा आमा होइन। हामीलाई एकदमै आत्माबाट आज हिँडाउनु भयो। आज एकदमै परमेश्वरको सत्यताको वचन खुलाएर आज हामीलाई एकदमै भरिपूर्ण हामीलाई पनि महान बनाउनु भएको छ। हाम्रो महान आत्मिक बाबा आमा सानो नानी सूचनालाई मेरो अन्तर्हृदयबाट होइन एकदमै ताली दिनुहोला। फेरि पनि एकदमै तालीले स्वागत गर्नुहोला। उहाँलाई मेरो अन्तर्हृदयबाट म एकदमै धन्यवाद म नमस्कारमा बिन्ती गर्न चाहन्छु र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आजका समस्त उद्घोषकज्यूहरूलाई पनि मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु आजका एकदमै यो भेडी फारमका एकदमै यो कार्यक्रमका अगुवा लोकमाया हाम्रो अगुवाज्यूलाई पनि मेरो अन्तर्हृदयबाट म सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु समस्त वाद्यवादनमा रहनुहुने भाइहरूलाई पनि सरहरूलाई मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरामा रहनुहुने जीहरूलाई पनि म एकदमै मेरो अन्तर्हृदयबाट म सम्मान व्यक्त गर्न चाहन्छु र एकदमै मेरो अन्तर्हृदयबाट म सम्मान व्यक्त गर्न चाहन्छु। एरियाबाट आउनुभएका अगुवाज्यूहरूलाई पनि मेरो अन्तर्हृदयबाट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
र एकदमै मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। समस्त जति पनि परमेश्वरले एकदमै चुनेर लिडर बनाउनु भएको छ हजुरहरूलाई पनि म मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर परमेश्वरले चुनेर दिनुभएको हामीलाई यो महिमाको दिन होइन, आज यो प्रशंसाको दिन परमात्मा ईश्वरले आज एकदमै असल बनाएर दिनुभएको छ। आज यो ठाउँमा यो असल दिन, यो असल समयमा जति पनि परमेश्वरको राज्यलाई खोज्दै परमेश्वरको राज्यलाई बुझ्दै आउनुभएको समस्त परमेश्वरको सन्तानहरू होइन, पवित्र सन्तानहरूमा म विष्णु गुरुङको तर्फबाट र भण्डाढिक शाखाबाट होइन, समस्त शाखाबाट र सोम्यान म लगायत समस्त भण्डाढिक शाखाबाट हजुरहरूलाई मेरो अन्तर्हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। र म पनि परमेश्वरको सन्तान बनेको आज पुरै 6 वर्षको पुगेको छ। मलाई सुसमाचार दिने मेरो छिमेकी दिदीबहिनीहरू र म ग्रहणसँग भएको तलका गाउँबाट सावित्री म्यामको सरसङमा म एकदमै हिजो एकदमै दलदल परेको बेलामा म एकदमै समस्या परेको बेला मलाई सुसमाचार भनेको एकदमै राम्रो समाचार मलाई मेरो छिमेकी दिदीबहिनीहरूले दिनुभएको थियो। उहाँहरूलाई समस्त मेरो अन्तर्हृदयबाट म सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ जसरी रहे पनि होइन कि मैले परमात्मा ईश्वरलाई मैले परमेश्वरलाई पाएँ। मेरो बाबुको कारणबाट मैले मेरो छोराको कारणबाट मैले ईश्वर पाएको थियो। हिजो म एकदमै दलदलमा थियो, एकदमै भोको थियो, एकदमै प्यासा थियो होइन, मसँग केही पनि थिएन। मेरो मन भएर पनि मसँग यो मन थिएन, मेरो ज्यान भए पनि मसँग मेरो यो ज्यान भएको जस्तो महसुस हुन्थेन। म पुरै मरिसकेको थियो, म ढलिसकेको थियो। त्यो समयमा बाबु एकदमै पागल अवस्थामा पुगेको थियो होइन। त्यो समयमा हिजो सांसारिकमा छँदा के छिमेकीले भन्थे फलानाको छोरा कौलायो भन्थे, डक्टरको पासमा गयो भने मानसिक रोग हो भन्थ्यो, धामी झाँक्रीको पासमा गयो भने दुष्ट शैतानले हो भन्थ्यो होइन। के गर्ने के नगर्ने केही गरेर पनि 7 महिनासम्म निरन्तर बाबुको लागि डक्टरमा इलाज गरे, केही पनि भएन। धामी झाँक्रीको विधि गर्दा केही पनि भएन। जुन दिन रोमदेशको नौकीकार गरे, परमात्मा ईश्वरलाई चिने, पिताजी जाने, परमात्मा ईश्वरको वचनलाई यो कहानीले सुने कि परमात्मा ईश्वर बोल्नुभयो। तेरो बाबुलाई केही पनि भएको छैन होइन, केही पनि भएको छैन, सत्य छ, एकदमै केही पनि भएको छैन भने सिधैमा आज उद्धार गर्नुभयो परमात्मा ईश्वरले। फेरि पनि मेरो अन्तर्हृदयबाट करोड धन्यवाद गर्न चाहन्छु ममा शेषको नाउँमा होइन कि त्यो दिनमा एकदमै दलदलमा परेको थियो, समस्यामा थियो, ढलिसकेको थियो, मरिसकेको थियो, यो आत्मा खरानी बनिसकेको थियो। आज कताबाट हामी यस्तो महिमा होइन कसरी पायो त? आज जुन हामी एकदमै सुशीला म्याम प्रकाशरको मुखद्वारा परमेश्वरको वचन बोल्नुभयो, हामी सबैलाई त्यो वचन खुलाउनु भयो होइन। आज जस्तै पानी नपाएको माछा तड्पिन्छ त्यस्तो तड्पिएको थियो त्यो समयमा। यो मुटु ढक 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 हुन्थ्यो, एकदमै रुन मन लाग्थ्यो, निन्द्रा लाग्थेन, खानु मन लाग्थेन, मन पोलेर एकदमै आगो जलेको जस्तो यो आत्मा हुन्थ्यो। जुन दिन म त्यो बेलामा लाङघारीमा थियो, त्यो बेलामा हाम्रो महिना गएर मैले यसो हेरेँ, सुशीला म्याडम भन्ने उयो भनेर मैले मेरो आँखाले हेर्ने बित्तिकै मेरो खरानी भइसकेको मन होइन, दुखेको मन, आगो दन्किएको जस्तो एकदमै दन्किएको आत्मा शीतलो भएको थियो। धन्यवाद गर्न चाहन्छु एकदमै सुशीला म्याम प्रकाशले मेरो अन्तर्हृदयबाट। किन म यस्तो निको भयो, म किन सन्चो भयो भने मलाई त्यो दिनमा थाहै थिएन होइन। भर्खरै परमेश्वरको महिमामा खुट्टा टेकेको, किनभने उहाँको मुखबाट त परमेश्वरको वचन बोल्नु हुँदो रहेछ कि आत्मामा परमेश्वर विराजमान हुनुहुँदो रहेछ, परमेश्वर बोल्ने योग्यको हुनुहुँदो रहेछ सर म्याडम होइन। त्यसकारण म मेरो अन्तर्हृदयबाट म फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई धेरै पीडा थियो त्यो समयमा, बाबु पागल अवस्थामा पुगेको थियो। अनि बाबु निको भइसकेपछि फेरि पनि बाबुलाई कहिले जङ्गलमा पुर्याउने, कहिले भिरबाट गुल्टाउने गरे त्यो दुष्टले होइन। कि महान हुनुहुन्थ्यो परमात्मा ईश्वर, परमेश्वरको वचन सर म्याडमको मुखद्वारा यसरी वचन बोल्नुहुन्थ्यो होइन। कि कहिले पनि अति हुँदैन, एकदमै आनन्द गर्नुपर्छ, ढुक्क हुनुपर्छ भनेर यस्तो यस्तो वचनहरू परमेश्वर बोल्नुहुन्थ्यो सर म्याडमको मुखबाट। कि भिरबाट गुल्टिँदा पनि म डराइनँ, परमेश्वरसँग मात्रै भने मैले परमेश्वरसँग मात्रै मैले कुरा गर्थेँ। कि जङ्गलमा डुल्थेँ रातभरि मैले ईश्वरसँग मात्रै मेरो अन्य भाषामा पितासँग बोल्थेँ। जङ्गलमा गए पनि परमात्मा ईश्वरले बाघलाई लुकाइदिनु भयो, बाबु जस्तोको त्यस्तो घर फर्काउनु भयो, भिरबाट गुल्टाइदियो। कि बोटलाई परमेश्वरले स्वर्गदूत खडा गराउनु भयो, बोटको पनि हात निकालिदिनु भएको रहेछ त्यो समयमा। बाबु त जस्तोको तस्तै, केही पनि भएको छैन, अहिले यहीँ आएको छ, त्यो छेउछेउमा हिँडिराखेको छ बाबु। हिजो परमेश्वरको महिना भन्दा मलाई पनि जान दिन्थेन, सर म्याडम भन्दा पनि उसलाई रिस उठ्थ्यो। आज
फलाउने ठाउँमा परमेश्वरको महिमा छ भनेको आमा सर म्याडम पनि आउनुहुन्छ र अरे भनेको म पनि जान्छु भनेर आज मैले जाम भन्नु पर्दैन आफै परमात्मा ईश्वरले डोराउनु भएको छ अनि यसरी बाबु पनि एकदमै सही सलामत भयो अनि फेरि बाबाको आत्मामा दुष्ट पस्यो होइन कि आफ्नो ड्याडीको बाबाको आत्मामा दुष्ट पसेर यति गरे मलाई होइन मेरो श्रीमानजीले मार्छु तँलाई परमेश्वरको राज्यमा म अगाडि बढ्नै दिन्न तँलाई मारेरै छोड्छु भने यस्तो भयो होइन फेरि दुष्ट आत्मा फेरि मेरो श्रीमानको आत्मा भएर यस्तो गर्यो कि मलाई तँलाई मारेरै छोड्छु तँलाई परमेश्वरको राज्यमा मैले खडा हुनै दिन्न परमेश्वरको महिमामा अगाडि बढ्नै दिन्न यस्तो भयो कि मैले भन्थेँ हे ईश्वर धन्यवाद हजुरलाई अनि मैले श्रीमानलाई भन्थेँ कि मलाई मार्ने अधिकार लिएर आउनुभएको छ हजुरले भन्यो भने तँलाई त मार्ने अधिकार मैले ल्याएको छु तँलाई मारेर छोड्छु तँलाई नमारी छोड्दैन मलाई यस्तो एकदमै हात र साथ होइन कि परमेश्वरले यस्तो मनको बनाइदिनु भयो कि आज एकदमै परमेश्वरको महिमा गर्ने योग्यको परमात्मा ईश्वरले यसरी बनाउनु भयो फेरि कि मैले भन्थेँ ईश्वर हजुरकै हातमा छ पिता त्यसकारण म जस्तो दिदीबहिनीहरू धेरै होला पीडामा परेको चिन्तामा परेको होइन कि हामी कहिले पनि यसरी हामीले चिन्तामा पर्नु पर्दैन कि बच्चाहरू सुध्रिएन कसरी सुधार्ने होला श्रीमान सुध्रेको छैन कसरी सुधार्ने होला घरकोले सुध्रेको छैन कसरी सुधार्ने होला यो नसोच्नु होला कि परमात्मा ईश्वर महान हुनुहुन्छ कि परमेश्वरलाई नै हामीले सुन्थ्यौँ नि हिजो त्यस्ता श्रीमान थियो भगवान्डी परमेश्वरको महिनालाई बुझ्नुहुन्थेन किनभने उहाँमा ठुलो पाइल्स थियो पाइल्स बिग्रिसकेको थियो मलाई त डर लाग्छ औषधि खान पनि लाज लाग्छ मेडिकलमा गएर सुई लाउनु पनि डर लाग्छ अपरेसन नगरी हुन्न भन्छ म त मर्छ होला भन्थेँ जुन मैले परमेश्वरको महिमामा पुगेपछि उहाँको चट्टै भयो एकदमै बलाचङ्ग अनि समयमा त्यो मनहरू कहिले त्यस्तो बनाउनुहुन्थ्यो र मैले ईश्वर हजुरकै हातमा छ पिता होइन हजुरकै हातमा कि समय बदल्ने पिता हजुरकै हातमा छ मौसम बदल्ने हजुरकै हातमा छ पिता संसार हजुरले बनाउनु भयो भने पिता मेरो श्रीमानजीको आत्मा पनि हजुरले बदल्नुहोस् परमात्मा ईश्वर भनेर मैले यसरी माग्थेँ आज उहाँको हात छ एकदमै भव्य र सबै योजनाहरू उहाँले पनि बनाउनु भयो एकदमै साथ दिनुभयो आज एकदमै मलाई होइन जहाँ जान्छु भने पनि परमेश्वरको राज्यमा यसरी अगाडि बढेर हिँड्न उहाँले दिनुभएको छ धन्यवाद पिता धन्यवाद सबैजनाले विश्वास गर्नुहोला परमेश्वर पितालाई करोड धन्यवाद गर्छु म यसको नाउँमा र त्यो भण्डारीको शाखा एरियामा पनि एकदमै ठुल्ठुलो कामहरू परमेश्वरले आज यसरी प्रकट गरेर देखाउनु भएको छ कि हाम्रो मन्जु म्याडम एउटा मात्र गीत भएको मान्छे होइन आज परमेश्वरको सन्तान बनेपछि उहाँलाई दुईटै गीत ईश्वरले दिनुभयो धन्यवाद परमेश्वर र एकदमै उहाँ हाम्रो लिडर हुनुहुन्छ अनि एकजना मेरो भगिनी छ नमिता गुरुङ कि भण्डारीको चौकैमा एक्सिडेन्ट गरेर उहाँको टाउको फुटेको थियो एकदमै मरेको अवस्थामा एकदमै उहाँको सासूले त्यो बेलामा परमेश्वरको महिमा गर्नुहुन्थ्यो कि परमेश्वरको योजनाद्वारा काठमाडौँ लगेर आज एकदमै भलासँग टाउको फुटेको मान्छे नाकबाट मुखबाट पुरै खुन बगेको मान्छे आज परमेश्वरले लिडरमा खडा गराउनु भएको छ त्यो समयमा बाँच्दैन होइन बाँचेपछि ऊ मर्छ कि त्यस्तो भनेको थियो त्यो समयमा अनि बाँचे पनि सुरै पाउँदैन होला होस पुरै गुमेको हुन्छ होला भनेर यस्तो बोल्थ्यो त्यो संसारिकमा आज परमेश्वरले टिचर पनि बनाउनु भयो नमितालाई टिचर बनाउनु भयो उहाँको घर परेर नानी तिमीलाई यो टिचरमा भन्दा परमेश्वरको महिमामा लाग भनेर आज एकदमै लिडरमा चुनेर आज यही नमिता यहाँ पनि आउनुभएको छ होइन एकदमै परमात्मा ईश्वरले आज एकदमै भलासँग गरेर आज यो महिमा देखाउनु भएको छ नमिता खुद आफै भन्नुहुन्छ नमिताले त्यो काठमाडौँको हस्पिटलमा फुपू धेरै 6 महिना 5 महिना 3 महिनाको बिमारी मुरा लडिरहेछ म त अचम्मै लाग्यो मेरो त 14-15 दिनमा होस खुले गरेँ होइन धन्यवाद परमात्मा ईश्वर कति महान हुनुहुन्छ कति महान अनि भण्डारीमा एकजना नानी हुनुहुन्थ्यो एकदमै बिमारीले दामी झाँक्री गरी पनि केही पनि नहुने अनि डक्टरले पनि केही पनि गर्न सक्नु भएन एकदमै घाँटी छेडेर भेन्टिलेसन के राखेको होइन मलाई भन्न पनि आउँदैन मरिसकेको अनि भण्डारीमा हामी गुरुङ समाजमा एकदमै सल्लाह भयो त्यो नानी त मरिसक्यो अरे अनि घरमा ल्याउने कि कोहिम्बामा लाने भनेर यो पनि सल्लाह भइसकेको अब आफ्नो श्रीमानलाई देखाउनलाई मात्रै अक्सिजन हालेर सास राखेको छ अरे मरिसक्यो अरे भनेको एकदमै मन दुख्यो सानो बच्चा थियो हे ईश्वर होइन एकदमै पिता हजुरको हातमा छ भन्दाखेरि के गर्ने पिता सानो बच्चा छ ईश्वर हजुरले एकदमै रक्षा सुरक्षा गर्नु होला पिताजी भन्दा ज्योतिको हातमा सुन्ती दिनु भनेर कताबाट आत्मा यसरी ईश्वर बोल्नुभयो एकदमै आत्मा उहाँ पितालाई त्यो बिमारी पनि उहाँलाई सुन्ती दियो आज मरिसकेको गुम्बामा लाने कि घरमा ल्याउने भनेर सल्लाह गरेको मान्छे आज जस्तोको तस्तै एकदमै राम्रो भएर
छोरा लिएर हिँड्नु परमेश्वरको बनाउनु भएको छ। धन्यवाद परमेश्वर पितालाई म फेरि पनि करोडौँ धन्यवाद नमस्ते यसको नाउँमा। आमा गिन्ती छ यस्ता परमेश्वरले दिनुभएको आमा गिन्ती गवाईहरू म भनेर कहिले पनि सक्दिनँ होइन। 7 दिन 7 महिना 7 वर्षसम्म पनि लाग्छ होला जस्तो लाग्छ मलाई। म एकदमै परमेश्वरको प्रशंसा कुन शब्दले गरौँ त्यो म आफूलाई थाहा नै हुन्न। र मेरो 5वटा दिदीबहिनी छ, हामी सबै परमेश्वरको सन्तान। अनि मेरो 3टा भाइहरू छ, उनीहरू पनि सबै मेरो आमा पनि परमेश्वरको एकदमै विश्वास गर्नुहुन्छ। गाउँमा पनि जसरी जान्छ त्यसरी उनीहरूले भजन गाएर परमेश्वरको महिमा गरेको छ। निजुरी हो मेरो माइत र सानो नानीहरूले वचन भन्दो रहेछ मेरो माइतमा। ईश्वर धन्यवाद होइन, कति महान परमात्मा ईश्वर। अनि 3टै बुहारीहरूले पनि परमेश्वरको महिमा गर्नुहुन्छ त्यो ठाउँमा पनि माइतमा पनि। अनि अलि अस्ति भर्खरै कान्छा भाइको छोरा एकदमै बिमारी भएछ, बिमारी भएर साह्रै नभएर अनि अस्पताल लैजाऊ भण्डारीलाई र दिदीले कि चङ्गाइ गरिदिएर अस्पताल पनि देखाऊ भनेर यसरी गाउँबाट ल्याएको निजुरीबाट ल्याउँदै बाटैमा त्यो अब भलाचङ्गा निको भएको होइन, एकदमै निको। परमेश्वर कति महान, यसो आउनु भनेर आफै बाटोमा आउँदै त्यसरी निको भएको। अनि हिजो अस्ति मात्रै फेरि माइला भाइको सानो छोरा 1 वर्षको बच्चा बिमार भएको रहेछ। अनि फेरि भण्डारी ल्याउने भनेर बुहारीहरूले पनि एकदमै विश्वास गर्नुहुन्छ। अनि ल्याउने भनेर बाटोमा आउँदै गाडीमा निको भइसकेको। कति महान परमात्मा ईश्वर। शिरमा हात राख्न पनि परेको छैन कि आज परमेश्वर कति महान हुनुहुन्छ होइन। जति पनि हाम्रो घर परेर बिग्रिन्छ त्यो पनि परमेश्वरले जुटाउनु भएको छ। आज जे चिज हामी छैन महान परमेश्वरले आज आफ्नो वचनद्वारा आज हामीलाई डोराउनु भएको छ, एकदमै आशिष अनुग्रह दिनुभएको छ। परमेश्वर पितालाई म फेरि पनि मेरो अन्तर्हृदयबाट करोड धन्यवाद गर्न चाहन्छु। मसीहको नाउँमा मेरो गवाईले समस्त परमेश्वरको सन्तानहरूलाई दबाई मिलिसक्यो भन्दै र एकदमै धन्यवाद गर्न चाहन्छु परमेश्वर पितालाई। करोड धन्यवाद गर्छु म मसीहको नाउँमा। र मेरो चाह मेरो इच्छा भन्नुपर्दा जति पनि दलदलमा परेको छ, जति पनि रोगी बिमारी छ, उद्धार पाएको छैन, हे परमात्मा ईश्वर परमेश्वर संसारको कुना कुनामा गएर मैले हजुरको यो गवाई भन्न पाऊँ पिता। र जति पनि छन् पिता सुसमाचार नपाएकोलाई सुसमाचार सुनाउने हरेकले उद्धार पाऊँ परमेश्वर भन्छु। हिजो म धेरै तड्पिएँ, धेरै रोएँ, म जस्तो आमा कोही पनि रुन नपरोस् है पिता, कसैले पनि यो दुःख दलदलमा पर्न नपरोस् पिता भनेर मैले यो इच्छा मेरो चाहत परमात्मा ईश्वरले यो इच्छाले पनि पुरा गरिसक्नुभयो। धन्यवाद परमेश्वर पितालाई म फेरि पनि करोड धन्यवाद गर्छु म मसीहको नाउँमा। धन्यवाद गर्छु म मसीहको नाउँमा। त्यसै गरी यसै सच्चाइका प्रमुख अगुवा अर्थात् हाम्रो आत्माको माता पिता भनेर भन्न चाहन्छु म त प्रकाश सर, सुशीला म्याम र उहाँको नानी सूचना लगायत सम्पूर्णलाई मेरो हृदयदेखि नै सम्मानका साथ भोग गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसीहको नाउँमा। त त्यसै गरी सम्पूर्ण शाखाबाट यस बेडी फारम शाखाको 5औं फेलोसिपमा आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरू तथा लिडरजन, अगुवाजन र सहअगुवाहरूलाई पनि मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीहको नाउँमा। त्यसै गरी ईश्वरलाई धन्यवाद गर्छु म मसीहको नाउँमा। त्यसै गरी हिजोको दिनमा असहज थियो त आज सहज बनाइदिनु भयो। हामी भेरी फारमको अगुवा लोकमाया म्याम, रबिना म्याम र समस्त फ्यामिलीलाई मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी भेरी फारमको सम्पूर्ण लिडरजन, सहअगुवा, परमेश्वरका आत्मिक सन्तानहरूलाई मेरो हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त भेरी फारमको तर्फदेखि नै सम्पूर्णलाई एकदमै सम्पूर्णलाई सम्मान व्यक्तका साथ नमस्कार गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसीहको नाउँमा। त त्यसै गरी मैले ईश्वरको सुसमाचार सुने मेरो सासू मम्मीद्वारा
त सासू मम्मीलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त मैले ग्रहण चङ्गाइ गरी हिजोको दिनमा एकदमै दलदलमा फसेको थियो, त एकदमै समस्यामा परिरहेको थियो। त मैले ईश्वर चिन्न पाएँ, त ईश्वरको आत्माद्वारा त मान्छेहरूको हात भएर ग्रहण चङ्गाइ गरेँ। त मान्छेलाई पनि हृदयदेखि नै सम्मान व्यक्त नमस्कार गर्न चाहन्छु। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसी येशूको नाउँमा। त्यसै गरी मेरो समस्या भन्नुपर्दा त हिजोको दिनमा योभन्दा 5 वर्ष अगाडि म अब अस्तिको माघमा 4 वर्ष भएर 5मा लागिरहेको छ मैले ईश्वर चिनेको। तब मैले ईश्वर नचिन्दाखेरि मलाई धेरै समस्या थियो, त एकदमै मुटुको समस्या थियो। मैले 8 वर्ष भइसकेको थियो त्यो समस्या भोगिरहेको। त मैले निरन्तर औषधि खाइराख्नु पर्ने थियो। जब म औषधि खान्थ्यो, औषधि नखान्थ्यो, तब एक दिन औषधि खाने थिएन भने तब मलाई एकदमै समस्या आउँथ्यो। म एकदमै कुचो समातेर पराल्न पनि नसक्ने समस्या थियो हिजोको दिनमा। त मलाई डाक्टरले भन्नुहुन्थ्यो तिमी विवाह गरेर नजाऊ, तिम्रो मुटुमा एकदमै तिम्रो भलमा एकदमै पाल परेको छ, त तिमी अर्काको घर जानु हुँदैन, किनकि तिमी अर्काको घर गए पछाडि त्यस्तै हो कि छोरी मान्छेको समस्या कि अर्काको घर गयो त एकदमै बच्चा हुनै पर्ने। त हिजोको दिनमा डाक्टरले भन्नुहुन्थ्यो मलाई तिम्रो एकदमै मुटुको समस्याले तिम्रो बच्चा हुँदैन, त त्यसैले तिमी अर्काको घर जानु हुँदैन यसरी बताउनुहुन्थ्यो डाक्टरले। त मेरो मम्मी एकदमै निराश हुन्थ्यो। त म पनि एकदमै निराश भएर बस्थेँ त्यो दिनमा। मलाई यत्रो समस्या कि म आज हो कि भोलि म केही हुने त होइन भनेर यसरी समस्यामा परिरहेको थियो। त म विवाह भएर आयो, त 2 वर्षको बादमा म विवाह भएर 2 वर्षको बादमा मैले ईश्वर चिनेँ। त विवाह भएर आउँदा पनि म एकदमै हस्पिटल गइराख्नु पर्ने थियो। त हस्पिटल 3 महिनामा हस्पिटल जानुपर्ने, मैले औषधि खाइराख्नु पर्ने कि पहिला मैले 3मा 13वटा औषधि एकैचोटि खानुपर्ने अवस्था थियो। त त्यस पछाडि मैले इन्जेक्सन 21 दिनमा इन्जेक्सन लगाइराख्नु पर्ने थियो। त त्यो इन्जेक्सन लगाउँथ्यो त म एकदमै 21 दिनमा एकचोटि इन्जेक्सन लगायो भने म 4 दिन सुत्नु पर्ने थियो। त त्यो समस्या पनि आज परमेश्वर पिताले एकदमै मसीमा हटाइसक्नु भयो। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसी येशूको नाउँमा। तब आज ईश्वरको सन्तान हुन्थेन भने मेरो बाबु पनि हुन्थेन। परमेश्वर पिताले आज मलाई एकदमै हिजोको दिनमा बच्चा हुँदैन भनेर भन्नुभएको थियो, दुष्ट आत्माले त्यस्तो गराएको थियो। त आज परमेश्वर पिता चिने, त परमेश्वर पिताले मलाई एउटा सन्तान दिनुभयो। त सबैजनालाई हेर्नुहोस् मेरो सन्तान आज 4 वर्षमा लागिसकेको छ। त समस्या नआउने त होइन, त समस्या आए तापनि मैले बाबुलाई एकदमै मनुष्यको औषधि मैले खुलाएको छैन, खुलाउँछु त परमेश्वर पिताको औषधि मैले खुलाएको छु। त मैले औषधि मनुष्यको औषधि नै कि मैले परमेश्वर पिताको औषधि मैले पनि सेवन गरिरहेको छु। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसी येशूको नाउँमा। त आज यदि ईश्वरको सन्तान हुन्थेन भने त त्यस्तै त हो, अर्काको घरमा आएको। हिजोको दिनमा मेरै मान्छेले भन्नुभएको थियो यस्तो मुटु रोगीलाई विवाह गरेर ल्याउने, कहाँदेखि यही पोखरामा केटी नपाए चाहिँ कहाँबाट बिहे गरेर ल्याउने यसरी भन्नुहुन्थ्यो हिजोको दिनमा संसारिकले। त आज त्यही संसारिकको मुख टाल्ने ईश्वरले शक्ति सामर्थ दिनुभयो। त ईश्वर पितालाई करोड धन्यवाद गर्छु म मसी येशूको नाउँमा। त त्यसै गरी भेरी फारमको शाखाको एउटा गवाई पनि जोड्न चाहे, म 2टा गवाई जोड्न चाहन्छु। त एउटा अर्को गवाई जोड्न चाहे त एउटा म्याडम शर्मिला म्याडम हुनुहुन्छ, उहाँको छोराको पनि एकदमै दुष्ट आत्माले हिजोको दिनमा त्यसरी नै सताइरहेको थियो। त उहाँ बाबुलाई पनि सानो बाबु हुनुहुन्छ, त ऊ बाबुको पनि एकदमै पिसाब नलीमा एकदमै बुझिएर कालिएर एकदमै समस्यामा पारेको थियो। त कहीँ हस्पिटल गएर पनि कति खर्च गर्दा पनि एकदमै त्यो समस्या
सहज भएको थिएन त एकदमै समस्यामा पर्नु भएको थियो। आज जब परमेश्वर पितामा रोमी जस्तो नौकीकार गर्नुभयो त परमेश्वर पिताले एकदमै राम्रोसँग पिसाब गर्न सक्ने योग्यमा परमेश्वर पिताले बनाउनु भयो। त ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीहको नाउँमा अपरेसन गर्दा पनि एकदमै ठिक भएको थिएन र आज परमेश्वर पिताले दुष्ट आत्माले निकालेको समस्यालाई एकदमै परमेश्वर पिताले पैतालामा राखेर एकदमै परमेश्वर पिताले राम्रो बनाइदिनु भयो। त ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीहको नाउँमा त्यसै गरी मेरो बाबुको पनि एकदमै हात फ्र्याक्चर भएको थियो त खाटबाट लडेर बच्चा खेल्दाखेरि एकदमै हात चुनिएको थियो त हामी त्यो बेलामा त एकदमै आत्तिएको थियो हात चुनिएको थियो त मम्मीले भन्नुभयो सासू मम्मीले केही पनि हुँदैन ईश्वरको सन्तान एकदमै ठिक हुन्छ यो कत्रो त्यो समस्या त ईश्वरले ठिक बनाउनु भयो भने यो पनि ईश्वरको सन्तान हो केही हुँदैन एकदमै मम्मीले यसरी भन्नुभयो त मम्मीको आत्मामा ईश्वर बसेर यसरी बताउनु भयो त एकदमै 10-12 दिनसम्म त्यो हात एकदमै सुनिरहेको थियो त एकदमै आज परमेश्वर पिताले योभन्दा 1 वर्ष अगाडिको कुरा हो त एकदमै परमेश्वर पिताले कहीँ हस्पिटल लामा धामीकोमा लान नपरिसकेर एकदमै परमेश्वर पिताले ठिक बनाउनु भएको छ। त ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीहको नाउँमा परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीहको नाउँमा परमेश्वर पिताले दिनुभएको प्रकट गर्नुभएको मेरो जीवनमा मेरो गवाई र बाबुको गवाई र बजाइको गवाईलाई एकदमै गवाईले सम्पूर्णलाई एकदमै फलासिस मिलिसक्यो। त ईश्वर पितालाई करोड धन्यवाद गर्छु। म मसीहको नाउँमा परमात्मा परमेश्वर